या खाने हाम्रो कार्यक्रम यहाँ सुरु भइसकेको छ हामीहरू हाम्रो शिवम सर कस्तो चिया बुल्लो यात्रा चाहिँ हाम्रो अहिले सुपा देउरालीको चलिरहेको छ बाटो शान्त छ रमाइलो छ कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा बोल्नुहोस् विजय सर किन लजाउनु भएको छ लास किन बाबा के के लैजाने हो र सुगम ए विजय कता गयो भिडभाड छ है बहुत यार आकाशमाथि चढ्न जाँदै के चाहिँ हाम्रो भनिसकेको झोलुङ्गे पुल माथि जाँदै छौँ हामीहरू यो पाराले घलेगाउँको ट्रेनको यो एकदमै फेमस झोलुङ्गे पुल अहिले हामी आइसकेका छौँ हामी यतापट्टि देख्न सक्छौँ सुपा देउराली कति जान्ने भयो यार खाना खाने बेला भइसक्यो छ हाम्रो नरपानी रिसोर्टमा भोकाएका सेरहरू फाइनल्ली हामी कहाँ आइसक्यो अब हामी गोरुको सिङमा आइसक्यो हजुर सिगु भाइ उहाँ चाहिँ कता हुनुहुन्छ ए खै कहाँ हुनुहुन्छ र उहाँ हुनुहुन्छ उहाँ दुई भाइ पनि कम्ता त हुनुहुन्न उस्ता उस्तै दुई भाइ